अब अलिकति म यता मैले सुनेका केही कुराहरू सोध्छु क्या. कलाकार सङ्घ त स्थापना भयो तर कलाकारको हकमा बोल्दै बोलेन बोल्दै बोलेन. उहाँ के भन्छ फुत्केका साढे गोरु जस्ता फुत्किएर पत्रकारहरूले कलाकारको बेइज्जत गर्दा पनि कलाकार सङ्घ किन मौन भन्ने कुरो उठ्यो. अब परस्त पार्दै होइन हामी मौन थिएनौँ त्यो हामी किन मौन थिएनौँ भन्दाखेरि वास्तवमा यस्तो कुराहरू गर्नु हुँदैन. हामी कलाकार कलाकार एक अर्काका अब एउटा भनौँ न साथ नभइकन हामी अगाडि बढ्न सक्दैनौँ. हामी अग्रजलाई चाहिँ सम्मान गर्न जान्दछौँ अनि नयाँ पिँढीहरूलाई चाहिँ एउटा माया प्रेम र एउटा सद्भाव राख्न जान्दछौँ भन्ने किसिमको यो चाहिँ हामी अगाडि यसै तरिकाले यही उद्देश्य लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो र भने पनि र कतिपय कुरा साथीहरूले भनेका मिडियामा जुन युट्युबहरूमा जुन देख्यौँ र हामीले अनुरोध पनि गरेर किन यस्तो कुरा गरेको गर्नु नहुने कुरा यो भएन भनिदिउँ जसलाई भनियो या त्यो कुरालाई छोडिदिउँ यसलाई इस्यु नबनाऊ होइन किनभने गल्ती कसैकोबाट भयो होला काम नपाएर अब यो कोभिडले गर्दाखेरि दिक्क भएर अलिकति सक्रियता नै कम भएर नै हो. दोस्रो पुस्ता चाहिँ नेपाली कलाकार सङ्घमा चाहिँ आबद्ध हुन हिचकिचाइरहेका छन् आबद्ध नै भएको छैनन् भन्ने कुरो सुनाउँछ के हो बाबु. चलचित्र विकास बोर्ड भन्ने बित्तिकै एउटा चलचित्रको क्षेत्रमा काम गर्ने संस्थाको रूपमा बुझिन्छ सरकारले होइन. तर चलचित्रको क्षेत्रमा काम गर्ने भनिसकेपछि जस्तो बाबुहरूको एउटा कलाकार सङ्घ छ प्राविधिक सङ्घको सङ्घ छ निर्माताहरू उनीहरूले नै त चलचित्र विकास बोर्डको नियुक्त छान्न किन सक्दैन. सरकारले नै त्यहाँ सरकार पार्टीको झन्डा बोकेकालाई किन नियुक्ति गर्छ. हामी पनि त्यसमा चाहिँ अलिकति किन भन्दा त एउटा क्रिएटिभ फिल्ड भएको कारणले पक्कै हो किनभने तपाईँको हामी पनि चाहन्छौँ हामी जम्मै सङ्घ संस्थाबाट बरु हामीलाई चाहिने विडा विकास बोर्डको अध्यक्षको हामीलाई चाहिने सदस्यहरूको हाम्रै क्षेत्रबाट छानियोस् भन्ने हाम्रो चाहना हुँदै हो. तर अब यहाँ विडम्बना पार्टीको झन्डा बोक्नै पर्ने देखियो मैले फेरि मलाई पनि त्यो राम्रो लागेको छैन. एउटा राम्रो क्षमतावान मान्छेलाई पनि ल्याउने हो त होइन भन्ने हाम्रो सोच पनि हो. बुहारी नानीले आफ्ना केही मनका कुराहरू तिमीले गर्दा अलिकति प्रेमका शब्दहरू कलाकारलाई त मैले सिकाउनै पर्दैन. एकदम काकाको आशीर्वाद लिएर म भन्छु मेरो मेरी श्रीमती बुहारीको नाम बाबु अमिसा खड्का थापा होइन मेरो श्रीमती म भन्दा बढी बुद्धिमानी छन्. मेरो दुईटा एउटा छोरा अमेरिकामा छ ठुलै अरविन्द्र खड्का र मेरो छोरी सानी छ अहिले 8-9 वर्षको मात्रै आरोग्य खड्का बिचमा ग्यापमा जन्मेको. तर म आज जहाँ छु जसले जेसेको भनोस् होइन मेरो परिवार भयो त्यसमा पनि विशेष गरी मेरो श्रीमतीको महत्त्वपूर्ण योगदान भनौँ अब महत्त्वपूर्ण सल्लाह सुझाव छ ताकि म कुनै पनि मेरो आफ्नो घर परिवार र मेरो आफ्नो व्यवहारलाई पछ्याएर पनि मैले सम्पूर्ण चलचित्र कर्मी नेपाली नागरिकहरूको लागि समाजसेवी काममा म समय दिन्छु. नेपाली चलचित्र कलाकार सङ्घको लागि म समय दिइरहन्छु. मेरो घरको केही वास्ता गरेको कहिले पनि उनी मेरो अमिसा मेरो मायाले अमु भन्छु उसले कहिले पनि मसँग झगडा गर्दिनन् त मलाई मैले यसरी सबैको अगाडि मन जित्न सकेको छु त्यस कारण म फेरि पनौती काका आइरहेको छ र पनौती काकामा पनौतीमै जन्म लिनु भएको बाबु कलाकार हाम्रै गाउँको एकदम मलाई त माया लाग्छ. बाबुले खेलेका थुप्रै फिल्महरू है बाबुले खेलेको मैले हेरेको छैन. बाबु भाग्य रेखा सुमन कति मन पर्छ बाबुको त हो बाबुले कति राम्रो त्यस्तै बनाउनुहुन्छ त्यो चित्र त्यस्तै बनाउनुहुन्छ. कोसिस चाहिँ गर्छु तर हुँदैन त्यस्तो पेन्टरले बनाइदिनु ए पेन्टरले बनाइदिनु हाम्रो उनै बाबु हुनुहुन्छ. अब म त अभिनेता भन्छु धेरै सबै अब झिल्के कान्छा भन्यो भने धेरैले चिन्छ झिल्के कान्छा बाबु मेरो भतिज छ क्या सञ्जीव भन्ने चार झिल्के कान्छा आयो कि झिल्के कान्छा लाइदे झिल्के कान्छा लाइदे भनेर हत्ते गर्थे क्या त्यही भएर अस्ति नै एक्चुली तपाईँले भेटाइदिन्छ मैले भेटाइदिएछ नि राम्रो छ राम्रो छ मिलन ठार छ त्यही भएर झिल्के कान्छा भन्यो भने धेरैले चिन्छन् क्या झिल्के कान्छा बाबु हाम्रो रविन्द्र खड्का बाबु चाहिँ आज हामीसँग हुनुहुन्छ. अब अलिकति बाबुले के अरे पद सम्हालिरहनु भएको यो नेपाल चलचित्र कलाकार सङ्घको बारेमा कुराकानी गरौँ. घर बनाउन लाग्यो सबैभन्दा धेरै बधाई कुरो धन्यवाद. अहिलेसम्म कलाकारहरू बस्ने ठाउँ थिएन अब यो कता कता के हुन्थ्यो कहीँ भाँडामा लिएर बसिरहेको थियो अब चाहिँ आफ्नै घर बन्दैछ धेरै खुसी लागेको छ बाबु बाबुकै कार्यकालमा त्यस्तो धन्यवाद.
धन्यवाद पनि आशीर्वाद हजुरहरु जस्तै सबै सबै नेपालीले देश विदेशमा बसिरहनु हुने सम्पूर्ण चलचित्र कर्मी लगायत दादा संस्था सबैको सहयोगबाट बन्ने वाला छ। अहिले चाहिँ नेपाल सरकारले सहयोग गरेको छ। 33 वर्ष भइसकेछ है, पुरानो भइसकेछ हाम्रो यो कलाकार संघ पनि हो, हाम्रो पेशागत संघ संस्था मध्ये सबभन्दा पहिलो हो। अब मलाई अहिले अब म त अहिले धेरै राम्रो कुरो मात्रै गरे, बाबुको बयान मात्रै गरे, काकुले आफ्नै गाउँको भएर बयान मात्रै गरे भन्ने पनि लाग्न सक्छ। अब अलिकति म यता मैले सुनेका केही कुराहरू सोध्छु क्या। कलाकार संघ त स्थापना भयो तर कलाकारको हकमा बोल्दै बोलेन, बोल्दै बोलेन, उहाँ के भन्छ फुत्केका साढे गोरु जस्ता फुत्किएर पत्रकारहरूले कलाकारको बेइज्जत गर्दा पनि कलाकार संघ किन मौन भन्ने कुरो उठ्यो। अब परस्त पार्छ होइन, हामी मौन थिएनौँ, हामी किन मौन थिएनौँ भन्दाखेरि वास्तवमा यस्तो कुराहरू गर्नु हुँदैन। हामी कलाकार कलाकार एक अर्काका अब एउटा भनौँ न साथ नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। हामी अग्रजलाई चाहिँ सम्मान गर्न जान्दछौँ, अनि नयाँ पिँढीहरूलाई चाहिँ एउटा माया प्रेम र एउटा सद्भाव राख्न जान्दछौँ भन्ने किसिमको यो चाहिँ हामी अगाडि यसै तरिकाले यही उद्देश्य लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो र भने पनि र कतिपय कुरा साथीहरूले भनेका मिडियामा जुन युट्युबहरूमा जुन देख्यौँ र हामीलाई अनुरोध पनि गरेर किन यस्तो कुरा गरेको गर्न नहुने कुरा यो भएन भन्थ्यौँ। जसलाई भनियो या त्यो कुरालाई छोडिदेऊ, यसलाई इस्यु नबनाऊ होइन, किनभने गल्ती कसैबाट भयो होला, काम नपाएर अब यो कोभिडले गर्दाखेरि दिक्क भएर तिमीहरू बसिरहेको एक ताका मलाई पनि म पनि चिन्ती त्यति तर हामीले चाहिँ धेरैलाई मिलायौँ नि, धेरै कोसिस गऱ्यौँ हामीले। अब जस्तै धेरै अब हाम्रो भुवनजी र हाम्रो त्यो रायजी र दिपाको कुरामा हामी बोल्यौँ बोल्यौँ पनि सक्ने हामीले सहयोग पनि गऱ्यौँ र मिलाउने कोसिस पनि धेरै गरेका हौँ हामीले गरेका पनि थियौँ। कलाकार संघको अलिकति सक्रियता नै कम भएर नै हो दोस्रो पुस्ता चाहिँ नेपाली कलाकार संघमा चाहिँ आबद्ध हुन हिचकिचाइरहेका छन्, आबद्ध नै भएको छैनन् भन्ने कुरा सुनाउँछ के हो बाबु यो? हो त्यो त्यो कुरा चाहिँ मभन्दा अगाडि लागु भयो होला, म पछि त नयाँ नयाँ कलाकार सबै आइसके, पुस्ता पनि आए। त्यो यस्तो हुँदो रहेछ, कुनै पनि संघ संस्था अथवा पार्टीमा आबद्ध हुनलाई त्यो सङ्घ संस्था वा पार्टीले कतिको काम गर्छ, कतिको अग्रसर छ, कति क्रियाशीलता छ, सक्रिय कति छ, त्यसको महत्त्व भएपछि मात्र त्यहाँ आबद्ध हुनु हुँदो रहेछ। मैले देखेको हामी अहिले भनौँ लगभग 1.5 वर्ष भयो हामी यहाँको, हामीले चाहिँ सम्पूर्ण अब भनौँ न अहिले चाहिँ त्यो तड्कारै देख्यो नि। एकचोटि हामीले नेपाल सरकारलाई अनुरोध गरेर हात जोडेर यो यो हो हाम्रो संस्था, यो हाम्रो हामीले गरेका कामहरू यो हो, हामी चलचित्र कर्मीहरूका लागि मात्र होइन, जब आपद विपद सङ्कट पर्छ नेपाल र नेपालीलाई हामी अगाडि बढेका हुन्छौँ भन्ने किसिमको कुराहरू गरेको भरमा उहाँहरूले चाहिँ हामीलाई विश्वास गर्नुभयो। यो अहिले नेपाल ओली सरकार जुन बेलामा हामीले सुरु पहल गरेर गोकुल बास्कोटाज्यू सञ्चार मन्त्री हुँदा त्यसपछि डाक्टर युवराज कतिवटाज्यूले चाहिँ हामीलाई यो बजेटमा पारिदिनु भयो, आज पार्वत गुरुङ हुनुहुन्छ उहाँले पनि पोजिटिभली नभए पनि हामी पनि गर्छौँ भन्नुभयो र यसको कारण के भन्दा त्यो संस्थाको कुराहरू हामी सक अक्रे अग्रसर हुने संस्थाको फाइदा नबेफाइदा हिसाबले मैले भन्न खोजेको के भने हामी सक्रिय छौँ र हामीले अनुरोध पनि गरौँ। म नयाँ भाइ बहिनीहरूलाई फोन आफै पनि गर्छु, उहाँहरू अध्यक्ष उनले गर्नुपर्छ भन्ने सोच्नुहुन्थ्यो होला भएन होला अर्को कुरा, तर हामी म अध्यक्ष भन्ने भन्दा पनि म एउटा चलचित्र कर्मी कलाकर्मी हुँ ल हामी यस्तो यस्तो संस्थामा तिमी छौ कि छैन भने म छैन ल आऊ भने बोलाएको छौँ नयाँ नयाँ अहिले अहिले मलाई जस्तो लाग्छ धेरै जस्तो आइसक्नु भएको छ भनेपछि बिस्तारै नयाँ पुस्ताहरूलाई पनि बोलाउँदै हुनुहुन्छ आबद्ध गर्दै आउनु भएको छ र कतिपय चाहिँ काम देखेर आउनु भएको छ। जस्तै काम अब भनौँ न हामीले गरेका कामहरू जस्तै स्वास्थ्यमा बहिनीहरू भयो होइन उहाँहरू आउनुभएको चाहिँ मैले बोलाएर हामी एक्टिभ भयौँ र उहाँहरूलाई के अप्ठ्यारो परेको छ हामी आयौँ हामीले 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 गर्ने काम उहाँहरूलाई गरिदिउँ सधैँ। अनि फेरि जस्तै बिचमा तपाईँले थाहा छैन प्राउन भिडियो बाह्रजना हाम्रो नायिकाको प्राउन भिडियो बाहिर निक्लिनुवाला थियो त्यो हामीले गएर तुरन्तै रोकिदिउँ, त्यो कारणले पनि अहिले नयाँ नयाँ हिरोइनहरू पनि हामीसँग आबद्ध हुनुभयो हामीलाई विश्वास गर्नुहुन्छ होइन। त्यहाँ पटक पटक सबै आजको चर्चित हिरोइनहरू बिचका हिरोइनहरू वरिष्ठ हिरोइन विशिष्ट हिरोइनहरू सब मेरो सम्बन्ध राम्रो छ राम उहाँहरूले उहाँलाई जे पर्दा पनि म पुगेको हुन्छु हामी संस्था पुगेको हुन्छ त्यो कारणले पनि भयो। अब पहिला काम देखेन कि भन्ने पहिला भूमिका सक्रिय भएन र आबद्धता भएन अहिले सक्रियता भयो आबद्धता भयो भन्ने बाबुको भनाइ। अब फेरि म छोटकटमा दिनुहोस् बाबु हामीसँग समय धेरै छैन।
जस्तो चलचित्र विकास बोर्ड भन्ने बित्तिकै एउटा चलचित्रको क्षेत्रमा काम गर्ने संस्थाको रूपमा बुझिन्छ सरकारले, होइन? तर चलचित्रको क्षेत्रमा काम गर्ने भनिसकेपछि जस्तो बाबुहरूको एउटा कलाकार सङ्घ छ, प्राविधिक सङ्घको सङ्घ छ, निर्माताहरू, उनीहरूले नै त चलचित्र विकास बोर्डको नियुक्त छान्न किन सक्दैन? सरकारले नै त्यहाँ सरकार पार्टीको झन्डा बोकेकालाई किन नियुक्ति गर्छ? त्यो हामी पनि त्यसमा चाहिँ अलिकति किनभने एउटा क्रिएटिभ फिल्ड भएको कारणले पक्कै हो, किनभने तपाईँको हामी पनि चाहन्छौँ हामी जम्मै सङ्घ संस्थाबाट बरु हामीलाई चाहिने विडा विकास बोर्डको अध्यक्षको, हामीलाई चाहिने सदस्यहरूको हाम्रै क्षेत्रबाट छानियोस् भन्ने हाम्रो चाहना हुँदै हो। तर अब यहाँ विडम्बना पार्टीको झन्डा बोक्नै पर्ने देखियो, मैले पनि मलाई पनि त्यो राम्रो लागेको छैन, एउटा राम्रो क्षमतावान मान्छेलाई पनि ल्याउने हो त होइन भन्ने हाम्रो सोच पनि हो। तर अहिले चाहिँ यो तत्काल यो सरकारलाई चाहिँ हामीले चलचित्र कलाकार सङ्घको सदस्य पनि हो, हामीले उहाँलाई सिफारिस गरे पनि हौ, त्यो आउनुभयो, त्योभन्दा अब सिफारिसको हिसाब गर्ने भने भुवन केसीजीले नै हामीले गरेका हौँ। अब उहाँ धेरै कुराहरू मूल्याङ्कन नेपाल सरकारले पनि गरेको हो, होइन? त्यो मूल्याङ्कन गरेर अहिले आउनु भएको छ, जो आउनु भएको छ सानो तल्लो चलचित्र क्षेत्रमा तल्लो लेभलदेखि भनौँ न अब स्पोर्ट बोयदेखि काम गरेर आज सफल निर्देशकको रूपमा, चाहे त्यो स्पट बोयको देखि लिएर, चाहे त्यो प्रडक्सन म्यानेजरदेखि लिएर, चाहे असिस्टेन्ट डाइरेक्टरको देखि लिएर, एडिटिङदेखि लिएर, स्टोरी लेख्ने, गीत लेख्ने, यस्तो अनुभव त्यसले चाहिँ हामी सम्पूर्ण चलचित्र कर्मीहरू अहिले हौसिएका छौँ। अब केही हुन्छ कि भनेर अहिले अलिअलि देखा पनि परिसकेका छ, के अरे हुने रुखको बिलो के अरे चिल्लोपात भनेको छ, चिल्लोपात अलिअलि देख्दैछु। अब हामी अन्तिम अन्तिमतिर आइरहेका छौँ, अब दुईवटा प्रश्न सोध्छु अनि पलङ टिकाकासँग सेल्फी भन्ने एउटा सेगमेन्ट छ, सेल्फी खिच्दैन हुन्छ। जस्तो कुनै पनि व्यक्तिलाई सफलता हुनको लागि त्यसको पछाडिको पनि धेरै हात हुन्छ, जस्तो बाबुको अब भनौँ बुहारी भनौँ न, सिधा भन्दा बुहारी नानको पनि ठुलो हात छ है। अब धेरै ठाउँमा बोल्ने मौका नमिलेको हुन सक्छ, तर काका हो नि त्यस्तो कुरो बुझ्छ। आज यहीँबाट भनिदिनुहोस्, अब बुहारी नानीलाई आफ्ना केही मनका कुराहरू तिमीले गर्दा त म यहाँ यस्तो छु भनेर अलिकति प्रेमका शब्दहरू कलाकारलाई त मैले सिकाउनै पर्दैन, एकदम काकाको आशीर्वाद लिएर म भन्छु। मेरो मेरो श्रीमती बुहारीको नाम बाबु अमिसा खड्का थापा, मेरो श्रीमती म भन्दा बढी बुद्धिमानी छन्, मेरो दुईटा एउटा छोरा अमेरिकामा छ ठुलै अरविन्द खड्का, र मेरो छोरी सानी छ अहिले 8-9 वर्षको मात्रै आरोग्य खड्का, बिचमा ग्यापमा जन्मेको। तर म आज जहाँ छु जसले जेसेको भनोस् होइन मेरो परिवार भयो, त्यसमा पनि विशेष गरी मेरो श्रीमतीको महत्त्वपूर्ण योगदान भनौँ अब महत्त्वपूर्ण सल्लाह सुझाव छ, ताकि म कुनै पनि मेरो आफ्नो घर परिवार र मेरो आफ्नो व्यवहारलाई पछ्याएर पनि मैले सम्पूर्ण चलचित्र कर्मी नेपाली नागरिकहरूको लागि समाजसेवी काममा म समय दिन्छु, नेपाली चलचित्र कलाकार सङ्घको लागि म समय दिइरहन्छु, मेरो घरको केही वास्ता गरेको कहिले पनि उनी मेरो अमिसा मायाले अमु भन्छु, उसले कहिले पनि मसँग झगडा गर्दिनन्, ता मलाई मैले यसरी सबैको अगाडि मन जित्न सकेको छु, त्यस कारण म फेरि पनि मेरो मुटुमै छिन् सधैँ छिन् मेरी प्यारी अमु। कस्तो मजा, अब अन्तिममा अब फेरि अन्तिम एउटा शब्द भनेर अनि हामी सेल्फी खिच्छौँ, अलिकति बुवाबाट सिकेको सानो कुरो केही बोलेर बुवाबाट के सिक्नु भयो त, बुवाले सम्झिनु पर्छ छट्टमा, बुवाबाट एउटा राम्रो कुरा के सिक्नु भयो तपाईँमा त्यो गोड छ? मेरो बुवाबाट धेरै कुराहरू मैले सिकेको भयो, तर एउटा त्यसमध्ये पनि मैले चाहिँ गर्छु भने एउटा राजनीतिज्ञ हेर्नुहोस् न, मैले भन्नै पर्छ आज यो रिक्साको चप्पल लाएर हिँड्ने नेताहरू आज अरबौँ कमाछन्, र मेरो बुवाले पनि दुईपटक जिल्ला सभापति, दुईपटक जिल्ला के अरे राष्ट्रको त्यो बेलाको तत्कालीन राष्ट्रमण्डल सदस्य भएर पनि बरु आफ्नो बाबु बाजेको सम्पत्तिहरू बरु सिद्धाउनु भयो, कुनै पनि त्यो घुस खाने र स्वाभिमानीहरूमा गर्नु भएन, कहिले पनि स्वाभिमानी हुनुभयो। र मेरो अर्को एउटा गजब नभनी नहुने मिडियामा, त्यो बेलामा तमसुकको चलन थियो, सन्दुक हुन्थ्यो त्यो दराज, मेरो बाजेले चाहिँ त्यो कपाली तमसुक गराइरहेको मान्छेको जुन तमसुकलाई च्यातेर बुवाले घरैबाट आन्दोलन एउटा क्रान्तिकारी भूमिका खेल्नु भयो, कारण कहिले पनि
गरिब दुखीलाई साथ आशीर्वाद दिन्छ, त्यो गरिबलाई पीडा चित्त दुखाउने र उहाँलाई रुवाउने काम गर्नु हुँदैन भने बुवाले आफ्नै घरबाट गर्नुभएको हुनाले म आज सबैलाई जसलाई जहाँ जे परेको हुन्छ म अगाडि बढेर हामीसँग समय छैन, कुरो त धेरै थियो, एक घन्टामा केही पनि भएन, फेरि अर्को चोटि हजुर म काकालाई फेरि काकाको घर बोलाउँछु, अन्तिममा हामी अब बाउसँग एउटा सेल्फी खिच्छौँ, हामी एउटा सेगमेन्ट वाइज सेगमेन्ट छौँ, पनौती काकासँग सेल्फी, सेल्फी खिच्ने बेला भइरहेको छ बाबु, फोटो त खासै खिच्न आउँदैन, मिलेन बाबु, ल बाबुले कसरी आउँदैन ल हो कता कता के हो बाबु, क्यामेरा स्यामेरा एङ्गल डाइरेक्टरलाई थाहा हुन्छ बाबु, बोर्डलाई त केही थाहा छैन केटा, माइक त अब राख्नै पर्यो बाबु, अब यही नै भाडु नै अन्तर्वार्ता धेरै हेर्यो, तर नामै मेरो आफू जन्मेको ठाउँको भएको हुनाले अत्यन्त खुसी लाग्यो, पनौती काका बाबु धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, अब काकाको कार्यक्रममा आइदिनु भयो होइन, काकी छैन चिया खाऊ भनेको नि परेन मलाई एकदमै, यत्तिकैमा एकदमै आनन्द, कुराकानीमै मक्क परिसके, ल हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, कुरा त थुप्रै थियो गर्न बाँकी, फेरि अर्को बसैमा हामी कुनै समय मिलाएर बस्छौँ, बाबुको समय पनि धेरै मूल्यवान छ, धेरै ठाउँमा पुग्नु पर्ने छ, अर्को समयमा फेरि हामी बाबु अहिले अहिले चाहिँ महत्त्वपूर्ण कुरा चलचित्र विकास बोर्डमा हाम्रो जुन भवनको लागि पैसा निकासा गर्नलाई सम्झौता गर्न जाँदैछ, हो अब त्यो कार्य चाहिँ सफल होस् मेरो तर्फबाट शुभकामना, चलचित्र नेपाल चलचित्र कलाकार सङ्घको धेरै प्रगति भएको सुन्न पाइयोस्, हाम्रो तर्फबाट हामी के गर्न सक्छौँ हामी तयार छौँ, हस् धन्यवाद, धेरै धेरै हस् नमस्कार।